नमस्कार मित्रहरू, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा। एनटीसी तथा एनसीएल सिम युजरहरुको लागि नयाँ अपडेट लिएर आएको छु। भिडियो अन्तसम्म हेर्नु होला। तपाईहरु एनटीसी अथवा एनसीएल सिम युजरहरुको लागि चाहिँ एउटा नयाँ अपडेट छ। अब हामीले दुवै सिममा यदि ब्यालेन्स चेक गर्नु पर्यो भने तपाईले एउटै कोडबाट चाहिँ दुवै सिममा चाहिँ ब्यालेन्स चेक गर्न सक्नुहुनेछ। अथवा कसैलाई ब्यालेन्स ट्रान्सफर गर्नु परेको भने पनि तपाईले चाहिँ एनटीसी अथवा एनसीएल दुवै सिममा चाहिँ एउटै कोड युज गरेर तपाईले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। अब यसरी रिचार्ज गर्नु छ भने पनि तपाईले चाहिँ एउटै कोडबाट तपाईले एनटीसी एनसीएलमा चाहिँ रिचार्ज गर्न तपाईले सक्नुहुनेछ। पहिला चाहिँ हामीले एनटीसी अथवा एनसीएल सिममा ब्यालेन्स चेक गर्नुहोस् अथवा रिचार्ज गर्नुहोस् अथवा ब्यालेन्स ट्रान्सफर गर्नको लागि फरक कोडको चाहिँ प्रयोग गर्नु पर्दथ्यो। अब त्यो झन्झटबाट चाहिँ मुक्ति भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको नयाँ नियमअनुसार एनसीएल तथा एनटीसी सेवा प्रदायक कम्पनीहरूले अब एउटै कोडबाट दुईटै सिममा चाहिँ प्रयोग गर्न मिल्ने गरी चाहिँ नयाँ अपडेट ल्याएको छ। अब तपाईले ब्यालेन्स चेक गर्नको लागि दुवै सिममा *144*144# गरेर तपाईले चेक गर्नुभयो भने ब्यालेन्स शो गर्दछ। पहिला चाहिँ हामीले एनटीसीमा ब्यालेन्स चेक गर्नको लागि *400# र एनसीएलमा चाहिँ *901# प्रयोग गर्ने गर्दथ्यौँ। अब तपाईले ब्यालेन्स चेक गर्न दुवै सिममा तपाईले *144# प्रयोग गर्नुभयो भने दुवैमा तपाईले ब्यालेन्स शो गर्दछ। यसैगरी अब कुनै पनि एनटीसी अथवा एनसीएल सिममा तपाईले रिचार्ज कार्ड चाहिँ तपाईले चाहिँ रिचार्ज गर्नु पर्यो भने अब तपाईले चाहिँ एउटै कोड *122# अनि तपाईको रिचार्ज पिन नम्बर # गरी अब तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। यो दुवै सिममा चाहिँ तपाईले युज गर्न सक्नुहुनेछ। यसरी तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै पनि सिममा पैसा ट्रान्सफर गर्नु पर्यो भने अथवा ब्यालेन्स ट्रान्सफर गर्नु पर्यो भने पनि तपाईले एउटै कोड युज गरेर एनटीसी तथा एनसीएल सिममा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न तपाईले सक्नुहुनेछ। त्यसको लागि तपाईले एनटीसी सिमको लागि *133* अनि तपाईको सेक्युरिटी कोड मोबाइल नम्बर अनि अमाउन्ट राखेर तपाईले # गरेर तपाईले डायल गर्नुभयो भने तपाईले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ एनटीसी सिमको लागि। अब यसैगरी एनसीएलमा तपाईले ट्रान्सफर गर्नु पर्यो भने अथवा एनसीएल सिमबाट तपाईले ट्रान्सफर गर्नु पर्यो भने *133* मोबाइल नम्बर अनि अमाउन्ट राख्नु होला अनि # गरेर तपाईले यसरी तपाईले एनसीएलबाट चाहिँ तपाईले ट्रान्सफर गर्न सक्नुहुनेछ, ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। यसरी एनटीसी तथा एनसीएल नेटवर्कमा तपाईले यी तीनवटा कोडहरू एनटीसी तथा एनसीएल दुईटै नेटवर्कमा तपाईले युज गर्न सक्नुहुनेछ। सेम कोड चाहिँ तपाईले चाहिँ दुईटै नेटवर्कमा तपाईले युज गर्न सक्नुहुनेछ। मित्रहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो अथवा नेपाल दूरसञ्चार संस्थानको यो नियम तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने लाइक, शेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते।